अब अहिले फेरि यसो एउटा हिजो मोटरसाइकल र्याली भएछ, 46 सालमै लगाएर कतातिर थन्काइदिइसक्या सिनु, अहिले त्यो चारा मोटरसाइकल आयो भनेर अब ज्ञानेन्द्र शाह के गरेर हिँडेका छन् भने बुझी आउँदैछ, अब आएन, गयो, गइसक्यो, यो सिद्धियो, फर्किँदैन, च्यानबाट मुर्दा फर्किया थाहा छैन, बेकारको कुरा नगरौँ। अबको युगले कुनै पनि प्रकारको सामन्ती तन्त्र स्वीकार गर्दैन, नोकरसाहीकरण नि स्वीकार गर्दैन, स्वीकार गर्दछ जनवाद, स्वीकार गर्दछ लोकतन्त्र, स्वीकार गर्दछ उसको पार्टीको सिद्धान्त, उसको पार्टीको विधान, जसरी हामी देशको संविधान मान्छौँ त्यसै गरी हाम्रो पार्टीको विधान हामीले मान्नुपर्छ। विधान ठिक छैन भने महाधिवेशनमा चेन्ज गरौँ, छलफल गरौँ, अभ्यासले अनुभवले कैयौँ चिजहरू चेन्ज गर्नु पर्ला। यहाँ अघि नयाँ कुरा आयो अशोकजीले, के अरे अशोकजी कि श्यामजीले बोल्दा, पालिका पालिकाको सित जोड्नुपर्ने रहेछ, भर्खर त्यो चेता आयो होइन, मैले उही बेला मुङ्सिरमै लेखेको, मुङ्सिरमै लेखेँ, मौका मौका परा जस्तो विधान नबनाऊ, साइन्स हो पोलिटिक्स पनि, पोलिटिकल साइन्स हो नि, अनुभवले समृद्ध बनाउँछ, पहिला व्यवहार हुन्छ अनि सिद्धान्त बन्छ, पहिला भाषा हुन्छ अनि व्याकरण बन्छ, कुरा त यही हो नि। त्यसैले तपाईँ चुनाव लड्न तपाईँको कुन श्यामा गाविस होइन दोलखाको गौरी, अहिले पो गौरी शङ्कर, त्यो बेला के अरे सुरी, श्यामा होइन सुरी, सुरी रहेछ होइन, भोट हाल्न जानुपर्ने, उहाँ टिकट चाहियो भने दोलखामा यहाँ सम्पर्क सम्पर्क भनेर यहाँ हुँदा सम्पर्क चाहियो, त्यहाँ हुँदा के चाहियो, टिकट चाहियो, कुरा मिल्दैन नि। हो यहाँ के भएर बिग्रिएछ भने यहाँ बस्छौ यी पार्टी सङ्गठन सङ्गठनमा सङ्गठित बन्यो, यहीँको पार्टीमा यहीँको भूगोलमा जोडियो, उता जान्छौँ उतै जोडियो उतै लाग, हाम्रो गाउँ राम्रो भएन, किन राम्रो भएन, त्यही कोसीपारी पाँच वर्ष म अगाडि जाँदा के थियो, कालो पत्रे भन्ने नाम निशाना थियो, गाईले काहीँ बाटा गोबर गरे भए कालो पत्र देखिन्थ्यो, त्यही हो सुकेर पापडी परेर, नत्र के कालो पत्र थियो त, अहिले त छ त छैन, भनिरहेछ भन्दैछ। अब बाँकी चाहिँ के भने अस्ति एमालेकै सरकारको बेलामा 7 किलोमिटर थप गर्नलाई ठिक्क बनाएको, अब 2.5 वर्ष भइसक्यो भन्ने, धुलीखेलको त अस्ति कथै सुनाउनु पर्यो, अनसनै बस्नुपर्ने बनाइरहेछ, योप्रति के भरोसा र मान्छे, काङ्ग्रेस मेरियामै काङ्ग्रेस, काङ्ग्रेसले के दियो तिमीलाई, के उपहार दियो, म अघि के उपहार दियो, विदेश पलायन के उपहार दियो, विश्वविद्यालयमा त्यस्तै छ, अस्पतालहरूमा त्यस्तै छ, शिक्षण क्षेत्र त्यस्तै छ, जताततै एउटा विस्फोटको जस्तो असन्तुष्टिको जस्तो स्थिति आएको छ, त्यो भनेको चरम सामाजिक निराशा, त्यो चरम सामाजिक निराशाले चरम लोकप्रियतावादीहरूलाई वा अराजक तत्त्वहरूलाई स्थान दिनु हुँदैन, त्यसकारणले सुविचारित पहल लिने काम हाम्रो पार्टीले मात्रै गर्न सक्दछ, लिँदै आएको छ, र जस्तो सुकै अराजकतावाद राष्ट्रिय वा आन्तरिक त्यसलाई पराजित गर्नुपर्दछ, देश र जनतालाई शिरमा राखेर हामीले प्रत्येक प्रतिक्रियावादी वा अवसरवादी वा दक्षिणपन्थी अवसरवादी, माओवादी र माधव नेपालको पार्टी दक्षिणपन्थी अवसरवादी हो, अहिले पनि माधव नेपाललाई केही भनौँ भने साथीहरूलाई बडा चिन्ता लाग्छ, के चिन्ता लाग्नु, चिन्ता लाग्ने भए त्यतै जानु, त्यो पार्टी पनि चल्दैन क्या, कति दिन चल्छ त्यो खुद्रे पसल त्यो नाङ्ले पसल, चल्दैन नि, मान्छे फटाफट फर्किँदैछन्, व्यक्ति व्यक्ति आउँदैछन्, आएर पनि सम्मानै पाएका छन् त, भएको छ नि, त्यसमा हामीलाई के दुःख छ, तर कुरा के हुन्छ भने अस्थिरता अराजकता अवसरवाद र जता मल्को त्यता ढल्को, पर्खालमा उभिएर जता जित्छ त्यतै जित्छ होला, काङ्ग्रेसले जित्ने भयो भने म काङ्ग्रेसलाई भोट काङ्ग्रेसलाई हालेँ नि मैले दाइ भन्नु, एमाले जित्ने भयो भने पहिला आएर माला बोकेर गुटुटुटुट्ट कुदेर आएर माला लगाइदियो, यो तालको पार्टी निर्माण हामी गर्दैनौँ, कम्तीमा काभ्रेले गर्दैन, तपाईँहरू सबैले साथ दिनुपर्छ, प्रेम लामाजीलाई मैले भनेको छु, उहाँ नै मूल नेता हो, अस्तिको बदला लिनका निम्ति सुदृढ र पातिलो पार्टी बनाऊ, तपाईँहरू यहाँ बहानी साथीहरूले सबै म्यापिङ गरेकै छ, राम्रै काम गरेका छ, जाँगर अलिकति चलाउँदा पुग्छ, गडबड होइन, तिम्रा लागि पार्टी बने होइन समाज परिवर्तनका लागि हो, मेरा लागि पार्टी बने होइन समाज बदल्नका लागि हो, मेरो रगत र पसिना त्यसका निम्ति हो, मेरो भूमिका जहाँ हुन्छ ती पार्टीले दिन्छ, भइगयो त, मलाई पनि सिन्धुपाल्चोक जान मन थिएन, जा कि जा भने गएर साथीहरूसित कुरा गरेँ, आए त साथीहरू फर्के, परीक्षण हुँदैछ, त्यसैले हामी पनि पर्व अधिवेशनलाई पर्व बनाउने होइन,
र नेता अगुवा साथीहरुलाई पनि भन्छु म चित्त नदुखाउनु होला यता भेटे यतै तिग्रा चिमोर्दिनी उतै भेटे उतै तिग्रा चिमोर्दिनी र उठु उठु ढाल हाल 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 पाउनु पर्यो नि क्षेत्रीयतावादी हुने जातीयतावादी हुने लिङ्गवादी हुने यो काम नगर्नुस् क्षेत्रीयतावाद लिङ्ग लिङ्गवाद जातिवाद समग्र सोल्युसन होइन हामी सामाजिक र राष्ट्रिय सोल्युसन चाहन्छौँ जहाँ मान्छेहरूको आर्थिक शोषण अन्त्य गरेर मान्छेले सहजै ढुक्कले सम्मानजनक एउटा नागरिक रूपमा सबै बाँचोस् न के चेप्टा नाके के चुच्चा नाके जम्मै बाँचोस् के तराईको के हिमालको सबै बाँचोस् हामीले त भन्दै आएका छ नि त